Sir, हजुर Yes. sir, you are not send no this exercise 7.3 वाला को video. 7.3 वाला which one, that formula 1? Yes. Okay, I will see that. है म हेर्छु त्यहाँ. So what is question here? Question के छ त हाम्रो 2 cos 3 theta है, 2 cos 3 theta अनि डट cos 70 डिग्री, डट cos 70 डिग्री. अब यसलाई चाहिँ हामीले के गर्छौं भनेदेखि यसलाई चाहिँ हामीले 2 cos a डट cos b को फर्मुलामा ओपन गरिदिन्छौं. 2 cos a डट cos b को फर्मुला हामीले के पढेका छौं? हामीले इजिली हामीले लेख्न सक्छौं. हामीले के पढेका छौं? cos, अब 2 छदैछ यसमा, हो हैन? 2 चाहिँ सरी 2 छदैछ. 2 छदैछ भने डाइरेक्ट हाम्रो 2 cos a डट cos b को फर्मुला आउँछ. 2 cos a डट cos b भनेको के हुन्छ? cos a plus b, जम्मै cos मा जान्छ, हो हैन? cos a plus b. a plus b भनेको कति हो? Anybody can say what is a plus b? कति हो a plus b भने? Theta plus 70 degree. Plus 70 degree. Very Theta good. plus 70 degree. Good. अनि cos a plus b प्लस हुन्छ यहाँ. cos भयो भने बिचमा प्लस हुन्छ है. What will get again another cos, अर्को के हुन्छ पछाडी? cos a minus b. a minus b भनेको कति भयो? theta 3 theta minus 70 degree. यो एज इट इज हुन्छ. अब यसलाई के ओपन गर्न सकिन्छ त? के सल्भ गर्न सकिन्छ? सकिदैन. सकिदैन भने यतिकै छोड्दिने, सक्यो, फिनिश्ड. Yes, getting me? Class? Yes, sir. Yes, sir. यसलाई के सल्भ गर्न सकिन्छ भने गर्ने. अब यहाँ त एउटा थीटामा छ, एउटा डिग्रीमा छ, यो भन्दा बढी के गर्ने सकिदैन, हो हैन? त्यही भएर दिस इज ओन्ली योर फाइनल सोलुसन, फिनिश्ड है. अब अर्को के भन्ने थियो? कुन नम्बर भन्ने थियो अर्को? Which number you are asking next? आयो, अरु सबै आयो? All of you have got? Sir, angle will never be in minus होइन? एंगल त माइनस छैन नि त. थीटाको भ्यालु थाहा छैन नि हामीले. थीटाको भ्यालु त जे पनि हुन सक्छ नि, हैन र? हो. अनि तिमीले एंगल माइनस लेख्यो भने के फरक पर्दैन. किन भन्ने भन्देखि ल हेर. अब यहाँ तिमीले cos, सपोज यसको ब्र्याकेटमा माइनस आइदियो रे. सपोज माइनस समथिङ आइदियो रे, 50 डिग्री आइदियो. व्हाट इज द भ्यालु अफ दिस? यसको भ्यालु कति होला त? कति होला? एनीबडी? कति हुन्छ यसको भ्यालु? Cos 50 degree. 50 डिग्री हुन्छ, सकिहाल्यो है. अब यसको ठाउँमा साइन भइदिए भए के हुन्थ्यो? यसको ठाउँमा साइन भइदिए भए के हुन्थ्यो? व्हाट विल बी देयर? एनीबडी? साइन भइदिए भए कति हुन्थ्यो? साइन माइनस 50 डिग्री भइदिए भए के हुन्थ्यो यसको भ्यालु? एनीबडी क्यान से? कति हुन्थ्यो? साइन माइनस थीटा भनेको के हो? माइनस साइन थीटा हो नि त, हैन र? माइनस साइन थीटा हुन्छ. ए माइनस साइन 50 डिग्री. गेटिङ मी? है. जुनबाट गरे पनि How sir? कास्ट्रोल सबै बिर्स्यो. कास्ट्रोल हो नि त हाम्रो सबभन्दा मेन इम्पोर्टेन्ट, कास्ट्रोल, हो हैन? अब नेगेटिभ एंगल भन्ने बित्तिकै कतातिर जान्छ त्यो? नेगेटिभ एंगल भन्ने बित्तिकै यो डाइरेक्सन जाँदैन. अनि यो डाइरेक्सन जाने बित्तिकै यो कसको क्वाड्रेन्ट हो? कसको हो. कसको भएको कारणले कस पोजिटिभ हुन्छ, अरु जम्मै नेगेटिभ हुन्छ. कस सेक पोजिटिभ हुन्छ, अरु जम्मै नेगेटिभ हुन्छ. अन्डरस्टुड? Yes, sir. All of you? बुझ्या सर? अदर व्हाट ह्यापेन? अनम्युट एन्ड से, Yes, sir. अनम्युट एन्ड से. अलि जति बोल्छ, जति एक्टिभ हुन्छ त्यति दिमागले टिप्ने हो, तिमीहरुकै दिमागले टिप्ने हो. बुझेन? जो चाहिँ शान्त भएर सुस्त भएर बस्छ नि, उसले चाहिँ अहिले त टिप्दैन, जाँच बेला पनि आत्तिएर सबै बिगार्छ. है, मैले अस्ति एउटा एक्जाम्पल भनेको थिएँ नि. आफ्नो बडी जति चलायो, आफ्नो जीव जति चलायो, आफू जति एक्टिभ भयो, उसको मन त्यति शान्त हुन्छ. जसको मन धेरै शान्त हुन्छ उसले चाहिँ धेरै काम गरे हुन्छ. जसको मन चाहिँ प्लेनको एसिडमा हिँडे हुन्छ उसको काम जेरो हुन्छ अनि मान्छे नै बिरामी पर्छ फेरि, है. अन्डरस्टुड? त्यही भएर एक्टिभ हुने, एक्टिभ है. सोचेर बस्नु भन्दा पनि काम गरेर बस्यो भने राम्रो, है. त अल अफ यु हैव गट दिस? बुझ्यो कसरी प्लस माइनस आयो भन्ने कुरा? क्लास 10
Yes, sir. ल सो अब हामी अगाडि बढौँ है ओके सो अब चाहिँ सो आई थिङ्क 2 नम्बर अल अफ यु क्यान डु 2 नम्बर सक्छ होला सबैले होइन नाउ अब 3 नम्बर अब 3 नम्बर र 2 नम्बर उस्तै हो तर 3 नम्बरमा के लेखिदिएको छ त प्रुभ गर्नको लागि भ्यालु चाहिँ राइट साइडमा दिइसकेको रहेछ यस गेटिङ मी Yes, sir. अब एउटा क्वेसन गरौँ यसको एउटा क्वेसन मात्रै गरौँ है यसको एउटा क्वेसन मात्रै गरौँ यसको चाहिँ यसको 3 को ई गरौँ ल विल चेन्ज द कलर यसको 3 को ई गरौँ है ओके ल 3 को ई सो व्हाट इज 3 ई कि अरु कुनै गर्दिम ए गर्दिम कि अर्को कुनै गर्दिम जस्तै डी नम्बरमा छ डी नम्बरमा कतिवटा एंगल छ तीनवटा एंगल छ बुझेन डी नम्बरमा कतिवटा एंगल छ तीनवटा 52 68 र 172 ल त्यसको मैले भनौँला पहिला यो ई नम्बर स्टार्ट गरेछ यो पहिला गरौँ है सो व्हाट इज क्वेशन हियर टु प्रुफ के भनेको छ प्रुफ गर्न भनेको छ हो कति प्रुफ गर्न भनेको छ व्हाट वी हैव टु प्रुफ हियर Tan 53. cos कति डिग्री रे 8 डिग्री cos 8 डिग्री प्लस sin यो चाहिँ उता वर्डमा लेख्दा सजिलो हुन्थ्यो होला वन्स है विन्डो आर वर्ड प्रुभिङ खाले क्वेसन यहाँबाट सजिलो हुन्छ किनभने यहाँ सर्टकट युज गर्न पाए ओके सो फर्स्ट आई विल राइट दिस क्वेसन alt equal to के छ त वान अफ यु से क्वेसन भन त Cos 8 degree cos plus 8 degree plus sin 8 degree sin 8 degree upon cos 8 degree minus sin 8 degree cos 8 degree minus sin 8 degree है cos 8 degree minus sin 8 degree एकछिन जस्ट माइनस कति छ sin 8 degree ओके ल अब प्रुफ कति गर्नुपर्ने हो रे tan 53 degree इक्वल टु tan 53 हैन 53 डिग्री ल यो क्वेसन अलिकता हेर्यो भने अलि छुट्टै कस्तो देखिन्छ हो हैन तर हामीले सल्भ गर्यो भने अब यहाँ सजिलो छ एकदमै सजिलो छ है सो अब गर्ने के त सबभन्दा पहिले फर्स्ट व्हाट विल टेक विल गो थ्रु द एलएचएस आरएचएस कुन लिने हो एनीबडी क्यान से एलएचएस आरएचएस कुन लिने एलएचएस लिने कि आरएचएस एलएचएस अनि आरएचएस मा त 53 छ अब कहाँबाट ल्याउने त 53 हुन त आरएचएस बाट पनि हुन्छ हो हैन 45 प्लस 8 गरे भने 53 हुन्छ अनि हामीले 9 क्लासमा सल्भ गरे जस्तै 10 लाई सल्भ गर्ने अनि sin cos मा कन्भर्ट गर्ने गर्दा त्यो नि भयो बट विल गो थ्रु दिस है अब यहाँ चाहिँ सजिलो चाहिँ आरएचएस बाट हुन्छ सजिलो चाहिँ कहाँबाट हुन्छ आरएचएस बाट किन हुन्छ भन्दाखेरि हामीले चाहिँ डाइरेक्ट फर्मुला अप्लाई गर्न पाउँछ है अब एलएचएस बाट पनि सल्भ गर्न मिल्छ एलएचएस बाट पनि यहाँ सजिलै छ किनभने हामीले सीडी फर्मुला अप्लाई गर्न सक्छौं एकछिनमै आउँछ यो सो विल गो थ्रु एलएचएस फर्स्ट है हामीले यो फर्मुला नपढ्या भए आरएचएस बाट सजिलो हुन्थ्यो यो फर्मुला पढ्या भएर एलएचएस पनि सजिलै छैन है सो एलएचएस व्हाट इज एलएचएस पहिला कपी गर्दिम व्हाट इज एलएचएस भ्यालु ल सर cos 2 plus d वाला फर्मुला लाउने हो गुड भेरी गुड ओ त्यही लाउने हो सो एनीबडी क्यान से व्हाट विल बी द फर्मुला कसैले मलाई भन्न सक्छ के हुन्छ फर्मुला 2 cos 8 plus 8 upon 2 2 cos है एकछिन ल भन 2 cos c plus d upon 2 2 plus c plus d upon 2 सबैजनाले ध्यान दिएछ नानु yes sir ल 2 cos c plus d by 2 हुन्छ हो हैन c by 2 भनेको कति हो 8 plus 8
8 डिग्री प्लस 8 8 डिग्री होइन degree 8 डिग्री ठिक छ सरी 8 डिग्री degree है 8 डिग्री प्लस 8 डिग्री अनि अपन के हुन्छ यसको 2 upon 2 अपन 2 हुन्छ हो अपन 2 हुन्छ ठिक छ अनि फेरि के हुन्छ फर्मुला 2 cos c dot plus d by 2 cos इन्टु हुन्छ हो हैन इन्टु हुन्छ इन्टु अब के हुन्छ cos cos c minus d upon 2 इन्टु cos c minus d c भनेको कति डिग्री हो कति डिग्री 8 हो c minus भनेको 8 8 minus डिग्री 8 नै हो upon हो हैन यसरी 8 डिग्री नै हो माइनस cos 2 cos c plus d by 2 इन्टु सरी कतिको के को फर्मुला हो यो त फर्मुला छैन नि त cos र sin आछ नि त नानु यो फर्मुला हुन्छ हुँदैन नि हुँदैन यसलाई कन्भर्ट गर्नुपर्छ पहिला है यो फर्मुला भयो त भएन नि किन भएन यो फर्मुला पढ्या छ कुनै पनि एउटा फर्मुला छ हेर त कुनै पनि फर्मुला छ कुनै पनि फर्मुला छैन हामीले जति फर्मुला पढ्या छ त्यहाँ कि त cos आउनु पर्यो कि त sin आउनु पर्यो बुझेन गेटिङ मी बुझिरहेछ yes sir त cos आउनु पर्यो कि त sin आउनु पर्यो है अब cos sin यहाँ छ त cos sin छ छैन छैन भने हामीले फर्मुला अप्लाई गर्न सकेनौँ है के गर्ने त कन्भर्ट गर्ने कसरी कन्भर्ट गर्ने हाउ विल कन्भर्ट हामीले पहिला जसरी फर्मुला राखेको थियौँ त्यही अनुसारले फर्मुला अनुसार हामी कन्भर्ट गरिदिन्छौँ सो हाउ विल कन्भर्ट दिस एकछिन है अब यसलाई कन्भर्ट गर्ने कुनै एउटालाई कन्भर्ट गर्ने sin cos कुनै एउटा मध्ये कुनै एउटालाई कन्भर्ट गर्ने अब के सोच्ने भनेदेखि हामीलाई माथि tan भनेको माथि चाहिँ के चाहियो sin चाहियो अनि tan भनेको तल चाहिँ के चाहियो cos चाहियो हो हैन हो भने पछाडि हामी के को फर्मुलातिर जान्छौँ हामी sin को फर्मुलातिर जान्छौँ ठीक छ sin को फर्मुलातिर जान्छौँ भनेको मतलब केलाई चेन्ज गर्दिने केलाई चेन्ज गर्दिने cos लाई चेन्ज गर्दिने cos लाई चेन्ज गर्दियो भने के हुन्छ sin c sin d फर्मुला आउँछ अनि त्यही अनुसार चाहिँ एउटा काटिन्छ है सो ओके सो अब cos लाई चेन्ज गर्दाखेरि कसरी चेन्ज गर्न सकिन्छ एनीबडी क्यान से हाउ विल चेन्ज cos अब मैले यसरी कपी गरे cos लाई कसरी चेन्ज गर्ने हो एनीबडी cos लाई कसरी चेन्ज गर्ने एनीबडी बी फास्ट cos लाई चेन्ज गर्न के गर्नुपर्छ cos को ठाउँमा हामीले sin चाहियो हो हैन cos को ठाउँमा हामीलाई के चाहियो sin तर sin कसरी लेख्ने त कसरी लेख्न मिल्छ sin यसरी लेख्न मिल्छ हेर त 90 डिग्री माइनस थीटा भनेको के हो 90 डिग्री माइनस थीटा भनेको के हो क्लास sin 90 माइनस थीटा भनेको के हो cos हो कि हैन cos 8 डिग्री cos 8 डिग्री हो है त्यसैगरी तल पनि एउटा चेन्ज गर्नु पर्यो हामीले केलाई चेन्ज गर्दिन्छौं sin लाई चेन्ज गर्दिन्छौं sin को ठाउँमा के लेख्न मिल्छ अब त थाहा भयो होला sin को ठाउँमा के लेख्न मिल्छ बी फास्ट cos कति लेख्न मिल्छ sin को ठाउँमा 90 डिग्री 90 डिग्री माइनस कति 8 लेख्न मिल्छ 8 डिग्री है किनभने यो हाम्रो के हो फर्मुला छ हो हैन यो फर्मुला छ ल भयो अब यति भइसके पछाडी हामीले अब एक लाइन अब यही थप्दिम माथि नै थप्दिम है सो ल सो अब चाहिँ के भयो अब यसलाई फेरि म कपी गर्छु ओके ल ठिकै छ अब यसले माथि नथपौँ तलै ठिक छ ल अब माथि चाहिँ के को फर्मुला गयो sin c sin d फर्मुला गयो हो हैन cos c cos d फर्मुला गयो अब sin c sin d को फर्मुला के हो एनीबडी क्यान से sin c sin d को फर्मुला के हो sin c plus sin d को फर्मुला के हो 2 sin 2 sin c plus d upon 2 dot cos p minus d upon 2 हो c plus d भन्यो हो हैन c plus d भनेको कति हुन्छ 90 डिग्री सरी 90 डिग्री अनि यहाँ के हुन्छ प्लस कि माइनस हो हैन a भनेको 90 माइनस 8 हो नि त सो 2 sin c plus d by 2 भयो इन्टु cos c minus d by 2 हो हैन अब c minus d c भनेको कति हो फेरि c भनेको कति छ हाम्रो 90 माइनस
8 हो 90 डिग्री माइनस 8 डिग्री ठीक छ यहाँसम्म बुझ्या छ ठीक छ गेटिङ मी cos c माइनस cos d भयो हो हैन cos c माइनस Yes, sir. cos d भयो अनि यो अपन के हुन्छ 2 हुन्छ नि हैन र यो अपन के हुन्छ 2 हुन्छ यो माइनस क्यान्सल गर्दियौ अपन कति हुने भयो 2 हुने भयो सो अपन 2 ठीक छ यतिसम्म बुझ्या छ एनीबडी बुझ्या छ यतिसम्म यो मैले यसलाई यो बुझ्या छ यो सर त्यो मिलेन भने कि त्यो cos sin माथि न्युमेरेटर र डिनोमिनेटरमा आएन भने सधैँ त्यो 90 माइनस थीटा त्यस्तो वाला त्यो फर्मुला गर्नुपर्छ किनभने हामीले यो च्याप्टरमा के पढेका छौं हामीले यो च्याप्टरमा एडिसन टु या सबट्र्याक्सन टु प्रोडक्ट जानु पर्यो भने कि cos हुनै पर्छ कि sin हुनै पर्छ नभए हामीले गर्न So सक्दैनौं that denominator thing will not change there. Cos Denominator नै 8 change degree गर्ने हो minus sin डिनोमिनेटर नै degree. चेन्ज गर्ने हो दुईटै चेन्ज गर्ने हो है यो दुईटा हुनै पर्छ जस्तै अब फर्मुला हेरौँ न ल फर्मुला हेरौँ है फर्मुला हेरौँ Please second step मा चाहिँ छैन नि third step मा ल हेर त अब हेर त यो फर्मुला हेर त फर्मुलामा के रहेछ हेर त यो सिडी फर्मुला हेर त के रहेछ हामीले के देख्यौं यहाँ sin छ कि छैन यहाँ के छ sin छ यहाँ के छ cos छ यहाँ के छ cos छ यो चारवटा फर्मुला हो कि हैन हाम्रो यस है त्यही भएर फर्मुला युज गर्नको लागि हामीले के गर्नु पर्यो त्यो फर्मेटमा ल्याउनै पर्छ त्यो फर्मेटमा भएन भने वी कान्ट गेट हामीले त्यो निकाल्न सक्दैनौं है सो अब चाहिँ हामी अगाडि बढौं सो नाउ ओके सो अब यो भयो अब तल पनि सेम यही फर्मेट लाने अब सेम यही फर्मेट लानको लागि मैले यसैलाई कपी गरिदिन्छु पहिला किनभने फेरि फर्मेट बनाउन त्यो सी भनेको 90 डिग्री माइनस 8 डिग्री हो गुड हो 90 माइनस अगाडि आउने सी पछाडि आउने डी ठीक छ अगाडि आउने के रे सी अरु पनि रिस्पोन्स दिने अरु सबै शान्त भएर बसिरहेछ ओहो भएन नि त यो क्लासै भएन अरुको खोइ आन्सर आको के भयो Sir, explain once again. Not understood. I will tell अब के भयो अगाडि आउने के हुन्छ सी हुन्छ पछाडि आउने के हुन्छ डी हुन्छ यति कुरा सम्झिनु पर्यो अगाडि आउने के हुन्छ सी पछाडि आउने के डी जस्तै हेर ती अगाडि आउने यहाँ अल्फा बीटामा छ अगाडि सबै अल्फामा छ यो भनेको हामी सी राख्छौं पछाडि आउने जम्मै डी राख्छौं अगाडि आउने सी पछाडि आउने डी जम्मैमा यही गर्ने हो ठीक छ गेटिङ मी है अब यहाँ चाहिँ हाम्रो के छ cos c minus cos d फर्मेट छ तल हो के न cos c minus cos d भनेको दुईटै साइनमा आउने भयो हामीले cos सर त्यो बुकमा त त्यो साइनको अगाडि माइनस पनि छ नि त ए त्यो माइनस किन छ त्यो म भनिदिन्छु र यो किन माइनस छ भनेदेखि फर्मुलामा भने हो हजुर फर्मुलामा के बुकमा ल म भनिदिन्छु किन छ यहाँ के छ एंगल बीटा माइनस अल्फा छ सी डी माइनस सी छ हो अब यसलाई यो यही फर्मेटमा राख्ने हो भने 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 यही सेम फर्मेटमा राख्ने हो भने यही सेम फर्मेटमा राख्ने हो भने के हुन्छ त sin माइनस थीटाको फर्मुला के हुन्छ sin माइनस थीटाको फर्मुला के हुन्छ अहिले भर्खर बनाएको थिए के हुन्छ sin माइनस थीटा भने के हुन्छ माइनस sin थीटा हुन्छ नि हो के न हो Minus sin theta. हो त्यही भएर यहाँ पनि a माइनस बुकमा चाहिँ a माइनस c माइनस d कै फर्मेटमा राखेको छ c माइनस d कै फर्मेटमा राख्ने भने यहाँ चाहिँ के आइदिन्छ माइनस आइदिन्छ त्यति हो क्लियर क्लास फेरि म एकचोटी भन्छु यो जम्मैमा a प्लस b c प्लस d c माइनस d c प्लस d c माइनस d c प्लस d c माइनस d c प्लस d यहाँ पनि c माइनस d राख्ने हो भनेदेखि यसको माइनस चाहिँ बाहिर आउँछ यहाँ आउँछ क्लियर अन्डरस्टुड सबै एउटै फर्मेट बनाउने हो भने यहाँ पनि त्यही फर्मेट बन्छ तर
यसले के गर्छ त माइनस फाल्छ नि त यसलाई कन्भर्ट गर्ने बित्तिकै के गरिदिन्छ यसले माइनस फाल्छ नि त फाल्छ कि फाल्दैन हो Yes. यो माइनस फाल्दाखेरि यो माइनस अगाडि राखिदियो त्यति हो ओके ल अब चाहिँ हामी यतातिर जाउँ अब ल बुककै मेथड गरौँ ल बुककै मेथड अनुसार के छ अगाडि माइनस छ मैले माइनसै हालिदिएँ अब हाम्रो सी को भ्यालु कति छ 8 डिग्री छ 8 डिग्री भयो सी प्लस डी हुन्छ प्लस डी हुँदाखेरि यसलाई मैले प्लस यो सी प्लस डी को फर्मेट ठिकै छ यो हो क्या अनि अर्को के हुन्छ साइन सी माइनस डी हुन्छ हो क्या साइन सी माइनस डी सी भनेको हाम्रो कति हो 8 डिग्री सरी सी भनेको हाम्रो कति हो 8 डिग्री हो 8 डिग्री हुन्छ प्लस यो चाहिँ के हुन्छ प्लस यो चाहिँ के हुन्छ प्लस साइन सी माइनस डी भनेको 8 अनि माइनसले कन्भर्ट गर्दाखेरि यो 90 चाहिँ माइनसमा जान्छ यो चाहिँ केमा जान्छ प्लसमा जान्छ यो चाहिँ प्लसमा जान्छ ठीक छ गेटिङ मी ल अब चाहिँ सल्भ गर्दाखेरि कति हुने भयो त ल हेर त अब सल्भ गर्दाखेरि केही काटिन्छ एनीथिङ इज क्यान्सलिङ केही काटिरहेछ त हेर त केही क्यान्सल भइरहेछ त क्लास केही क्यान्सल भएको छ हेर त sin 90 minus 8 यो अगाडिको क्यान्सल भइरहेछ नि भएको छ कि छैन यो अगाडिको क्यान्सल भएको छ है यो अगाडिको क्यान्सल भएको छ भने अब हामीले के लेख्छौँ ओके अब अगाडिको क्यान्सल भइसकेपछि अब हामीले के लेख्छौँ अब हामीले अब मैले यही फ्र्याक्सनको लागि ल ठिकै छ म यतै राख्छु सो व्हाट विल गेट कस कति हुन्छ ल भन 8 8 16 भयो हो क्या 90 र 16 कति हुन्छ 90 माइनस 16 पहिला एकछिन 90 माइनस 10 80 भयो 80 र 6 74 80 र 6 ओके आई विल राइट फर्स्ट है ल कस अब पहिला जस्ता हो त्यस्तै राखौँ सो व्हाट विल गेट 90 माइनस 16 भयो पहिला एकछिन जस्ता हो त्यस्तै राख्दिउँ 90 डिग्री माइनस 16 डिग्री ठीक छ यहाँ बुझेछ यो ठीक छ अब यस अपन कति हुने भयो त यसको अपन कति छ अपन 2 रहेछ हो अब फेरि होल अपन रहेछ हो क्या फेरि कति रहेछ होल अपन रहेछ अनि यो पुरै ब्र्याकेटमा राख्दिउँ सर बुझेन यो अगाडिको त क्यान्सल भइसक्यो यो हो क्या यो अगाडिको यो क्यान्सल भयो क्या यो यस किनभने यो दुईटै के छ सेम छ 90 माइनस 8 प्लस 8 90 माइनस 8 प्लस 8 अपन 2 सो साइन छ क्यान्सल भइहाल्यो अब बाँकी हुने सर माइनस कता जान्छ त कुन माइनस त बसिरहेको छ नि पछाडि माइनस चाहिँ यही बसिरहेको छ है माइनस चाहिँ यतिकै बसिराख्ने हो मैले यतैबाट कपी गर्छु ल एकछिन है सो यसलाई सर अनि त माइनस छ माथि प्लस छन् कसरी काटिन्छ त त्यो माइनस त इन्टुमा हो नि नानु त्यो माइनस त इन्टुमा हो नि होइन र यस अर नो प्लस माइनसमा एड गराएछ त छैन नि केले एड गराएछ इन्टुले एड गरे सबैमा इन्टु छ नि त बिचमा हो क्या त्यो माइनस त मल्टिप्लाई हो त्यो माइनस जहाँ राखे पनि हुन्छ अगाडि राखे नि भयो यहाँ राखे नि भयो जहाँ राखे नि हुन्छ किनभने द्याट इज इन कुनै पनि एउटालाई चाहिँ नेगेटिभ बनाइरहेछ भने हो है ओके सो अब यहाँ कति हुन आउँछ 16 माइनस 19 हुन्छ अब यसले माइनस फालिदिन्छ उसले है अब यहाँ कति हुन्छ 16 ब्र्याकेट 16 डिग्री 16 डिग्री माइनस कति डिग्री 90 डिग्री किनभने 90 डिग्री त नेगेटिभमा छ नि त नेगेटिभमा छ अनि डिभाइडेड बाई 2 यस्तो आएन ल ठिक छ है अब यसलाई अझ ठुलो बनाइदिउँ ओके ल यस्तो आयो है यस्तो आयो अब यति आइसके पछाडि हेर त केही कुरा कमन छ हाम्रो Excuse me, sir. Sir, there to write 90 degree minus 8 degree plus 8 degree. You are keeping minus in front. माइनस त यो हो नि त नानु यो माइनस हो
यो माइनस हो है We are doing C plus D by 2 है ना त्यता To write that C plus D upon 2, you are keeping their minus because according to formula we must keep minus हैन C plus D C minus D हाल्दै हो ए बुझी है फर्मुलामा हाल्यो हो पुरै फर्मुलामा हो है अब हाम्रो यहाँ चाहिँ कति भयो 90 minus 16 यहाँ पनि चाहिँ नेगेटिभै छ अब 10 6 4 अनि 8 1 7 74 है प्लस अगाडि राख्ने हो त्यो तल के त्यो साइनको 16 हजुरले अगाडि राख्नु पर्छ नि यो त जसरी राखे नि हुन्छ पर्दैन यो जसरी राखे यसलाई एरेन्ज मात्रै गरिदियो यसलाई एरेन्ज मात्रै गरिदियो त्यति हो यसले एरेन्ज मात्रै गरिदियो है ओके ल सो अब चाहिँ कति हुने भयो त इन्टर गर्दिउँ अब ओके सो अब माथि कति हुन्छ त एनीबडी क्यान से 74/2 कति हुन्छ 74/2 कति हुन्छ 37 यस यस कति भयो मैले डाइरेक्ट लेखेँ यसलाई कस कति हुने भयो त 74/2 भनेको 2 3 जा 6 है कति भयो 37 हैन 37 डिग्री अनि अपन कति हुने भयो साइन अब यो माइनस छ अब हेर अब यहाँ चाहिँ हेर अब यहाँ ध्यान दिऊ है अब यहाँ ध्यान दिऊ माइनस अब यहाँ माइनस हुन्छ माइनस अनि कति हुन्छ अब माइनस भयो अनि माइनसले यसले चाहिँ के बनाउँछ खास यसले त माइनस फाल्छ नि त साइन माइनस 37 फाल्छ नि त हैन र हो कि हैन यस माइनस साइन 30 माइनस साइन फाल्छ नि त हो त्यही भन्न खोजेँ मैले है यसले के फाल्छ माइनस साइन 37 डिग्री फाल्छ हो हैन गेटिङ मी किन फाल्छ माइनस किन भन्देखि सानोबाट ठुलो घटाएको छौँ नि त हामीले सो अभियसली यो खास यो फर्मेट हो ल हेर यो सल्भ गर्यो भने तिमीले कति आउँछ तिमीले यसरी निकाल्छ साइन माइनस 37 डिग्री निकाल्छ हो घटाउँदाखेरि हो हैन अब यसलाई घटाउँदाखेरि यति आयो भने साइन माइनस थीटाको फर्मुला के हो अहिले भर्खर भनेको थिएँ मैले साइन माइनस थीटाको फर्मुला के हो माइनस साइन थीटा हुन्छ हो हैन माइनस साइन थीटा हुन्छ भने अब यो माइनस साइन थीटा भयो भने यो कति हुने भयो त माइनस साइन कति डिग्री हुने भयो 37 डिग्री त्यही भएर माइनस काट्यो भने अब काटिन्छ यो माइनस चाहिँ के कहाँबाट आयो यसबाट आयो यो अन्डरस्टुड अनि यो बाहिरको माइनस त बसिरहेछ नि बाहिरको चाहिँ माइनस त चलाएकै छैन नि बाहिरको माइनस त जस्तो त्यस्तै बसिरहेछ है सो व्हाट विल गेट माइनस माइनस काटिने भयो सो व्हाट विल गेट नाउ plus sin 37 upon sin cot 37 लेख्दिए मैले डाइरेक्ट है cot बुझ्छ नि सबैले बुझ्छ कि बुझ्दैन cot 37 आयो है अब cot 37 आयो हामीले चाहिएको के छ tan चाहिएको छ अनि cot लाई कसरी tan मा कन्भर्ट गर्ने एनीबडी हेभ आइडिया कसरी कन्भर्ट गर्ने सर 90 माइनस त्यस्तै होला भेरी गुड गुड है सो अब cot लाई tan मा राख्नु पर्यो भने मतलब हामीले के राख्छौं cot सर कति लामो यसमा एउटै फर्मेट भइदिया भए डाइरेक्ट आउँथ्यो दुई लाइनमै आउँथ्यो हो हैन यहाँ के गर्दैछ उसले फर्मेट चेन्ज गर्दैछ के गर्दियो साइन कस कन्भर्ट अल्टर गर्दैछ अब यसको लागि तिमीले दुईटाबाट गर्दा पनि हुन्छ यहाँबाट गर्दा नि हुन्छ यहाँबाट पनि सजिलै हुन्छ 45 + 8 डिग्री गर्ने फर्मुला ओपन गर्ने आउँछ है ल सो अब कति आउने कपीमा गर्दा छोटो हुन्छ चिन्ता नगर ल यहाँ अब कति आउने भयो 37 को ठाउँमा हामीले कति लेख्छौं 90 डिग्री एनीबडी 90 डिग्री minus 50 हैन इक्वल टु -47 cot ल भन ल 90 डिग्री 90 minus 50 degree 50 डिग्री हैन 53 सर 90 minus 53 90 minus 53 गराउँदाखेरि हाम्रो 37 आयो हो हैन अब यसको फर्मुला के हो त cot 90 minus थीटा को फर्मुला के हो what we have read formula cot tan theta degree proved 53 degree tan 53 sorry tan 53 degree हो हैन tan 53 डिग्री यसरी चाहिँ हामीले के गर्न सक्छौं त
प्रब्लम चाहिँ अब सबभन्दा पहिले इम्पोर्टेन्ट के हो त यहाँ ध्यान दिने दुइटै चाहिँ एउटै फर्मेटमा छ कि छैन दुइटै यो एउटै फर्मेटमा रहेछ भने डाइरेक्टली यु क्यान युज है अब मैले चाहिँ अघि चाहिँ सुरुमा राम्ररी देखिनँ अब यसमा चाहिँ तिमीहरूले ट्यानबाट सल्भ गर्दा एकदमै सजिलो हुन्छ सर्ट हुन्छ यसबाट म यहाँ देखाइदिन्छु ट्यानबाट सल्भ गर्दाखेरि कसरी हुन्छ त ट्यानबाट के गर्ने ट्यान के गर्ने हो यसलाई 53 लाई कन्भर्ट गर्ने सो व्हाट विल गेट हियर यो आउँछ अब tan a plus b को फर्मुला के छ एनीबडी रिमेम्बरिङ के छ tan a plus b को फर्मुला कसैले सम्झा छ एनीबडी tan a plus tan b upon 1 minus tan a dot tan b tan 8 डिग्री हुन्छ हो then after tan 45 को भ्यालु कति हुने भयो त what will get tan 45 भ्यालु 1 अब tan 8 भनेको कति हुन्छ tan 8 भनेको tan 8 लाई केमा कन्भर्ट गर्ने ल एकछिनको लागि tan 8 नै लेखौं tan 8 डिग्री तल चाहिँ कति हुने भयो 1 प्लस कति हुने भयो एनीबडी above is plus and down is minus. ए सरी अब प्लस ओके गुड है यसले अब यहाँ माइनस गर्दियौ है माइनस भयो ओके सो व्हाट विल गेट नाउ अब कति हुने भयो त अब यसलाई sin cos मा कन्भर्ट गर्ने sin cos मा कन्भर्ट गर्ने बित्तिकै एलसीएम हुन्छ एलसीएम हुँदाखेरि यो कति भयो cos 8 डिग्री प्लस sin 8 डिग्री डिनोमिनेटर त दुईटैको काटिन्छ किनभने दुईटैमा डिनोमिनेटर cos नै आउँछ हो हैन sin 8 डिग्री कति हुने भयो cos 8 डिग्री माइनस sin 8 डिग्री आरएचएस बाट सल्भ गर्दा सजिलो हुन्छ सर्ट भयो मैले त्यहाँ सुरुमा चाहिँ राम्ररी देखिन आरएचएस बाट सल्भ भयो यतिमा भयो है अन्डरस्टुड गेटिङ मी क्लास ओके यु गो थ्रु द आरएचएस मेथड आरएचएस बाट जाऊ है यति जात्रा गर्नु पर्दैन सर तपाईले त्यत्रो एलएचएस सिकाउनु भयो र यत्रो महाभारत सिकाउनु भयो र आरएचएस मा जाऊ भन्नुभयो ठीक छ दुईटै मेथड त थाहा भइहाल्यो तर सजिलो आफुलाई जुन लाग्छ त्यतातिर जाँदा राम्रो हो हैन यसबाट अलि के भयो हाम्रो फास्ट हुने भयो मैले यहाँ दुईटै सेम छ होला भनेर त्यो गरेको थिए यहाँ सर डिफरेन्ट पहिले आरएचएस बाट गर्नु भए थियो नि त्यत्रो हाम्रो मतलब यु क्यान डु नो Sir, which will learn कि first कि एनीवन यु क्यान सल्भ दुईटै सजिलो छ तर यसबाट जाँदा अलिकता स्टेप्स हाम्रो कम भयो त्यति यसबाट अलि फास्ट हुने भयो सल्भ So why not teaching this the? ल यसमा फर्स्टमा सर जस्ट यु सी दिस क्वेशन फर्स्ट तपाईले यो क्वेशन हेर्ने यो क्वेशन हेरिसकेपछि हामीले के थाहा पाउँछौं यसले नेक्स्ट पेजमै गर्दियौ सजिलो हुन्छ हामीलाई ओके ल नेक्स्ट पेजमा भने यही पेजमा हटाउँछ ओके सो हामीले सबभन्दा पहिले के सम्झिनु पर्यो भन्दाखेरि यसबाट कुन लिँदाखेरि सजिलो हुन्छ जस्तै हामीले दिने भनेको के हो हामीले फर्मुला युज गर्दा के आउँछ यो आउँछ कि आउँदैन यस यो आउँछ हो यो दुईटा अब हेर्ने त्यहाँ कुन हुन्छ जस्तै 52 र 170 52 र 68 गर ल 52 र 68 कति हुन्छ 60 हुन्छ 60 60 120 हुन्छ हो 120/2 60 डिग्री भयो नोन एंगल आयो कि आएन नोन एंगल आयो ठीक छ नोन एंगल आयो भने हामीले भ्यालु राख्न पायौं हो जस्तै अब तिमीले यो र यो ल्याऊ यो र यो लिँदाखेरि कति भयो 2 2 4 भयो 7 5 12 भयो अनि कति भयो 2 भयो 224 आयो 224 को कुनै भ्यालु छैन है ल यो र यो ल्याऊ यो र यो लिँदाखेरि के हुँदो रहेछ 72 र 8 180 भयो 180 60 240 भयो यसको पनि नोन एंगल आउँदो रहेछ भने मतलब हामीले दुईटा लिँदाखेरि सजिलो हुँदो रहेछ एउटा यो दुईटा लिन पाउँदो रहेछ हो हैन अनि अर्को चाहिँ यो दुईटा लिन पाउँदो रहेछ यो चाहिँ आफैले रफमा चेक गर्ने बुझ्यौ हैन कुन दुईटा लिँदाखेरि हामीले सजिलो हुन्छ हामीले सके सक्दो नोन एंगलमा कन्भर्ट गर्ने या कमन कसरी आउँछ त्यो हेर्ने हो है त्यो दुईटा मध्ये कुनै एउटा हुनु पर्यो अब यहाँ कमन हुने चान्सै छैन त्यही भएर हामी नोन एंगलतिर गयौ ठीक छ गेटिङ मी यस सर so first which side will take taking एलएचएस LHS ठीक छ taking LHS अब LHS को पहिले यहाँ कपी गर्दियौ so when we are copying this we will get this value LHS को कपी गर्दियौ है अब LHS कपी गरिसकेपछि हामीले के गर्छौं त अब यसको दुईटा एंगल सल्भ गर्छौं हामीले अगाडिकै एंगल सल्भ गर्छौं
इक्वल टु कति हुने भयो त cos c minus cos c plus cos d फर्मुला हुनु ल what will get the formula 2 cos c plus d by 2 हो हैन so what is c c भने कति हो अरु सेलाइसके जस्तो छ त कोही बोल्दैन त what happened cos c plus d हो हैन d भने कति हो 68 है अपन कति हुने भयो त 2 हुने भयो upon 2 डट अनि डट अनि अब के हुन्छ cos c minus d upon 52 degree minus degree minus 68 degree. 52 minus sorry 52 degree चाहिए हैन 52 degree minus Minus 68 degree. 68 degree 68 degree ठीक छ cos अपन कति हुने भयो 2 Upon 2. है अब यो भयो अब अगाडिको त फेरि जस्ता त्यस्तै के भन्छ पछाडीको जस्ता त्यस्तै हामीले चलाएकै छैन नि पछाडी हो हैन पछाडी चलाछ त चलाछ छैन त्यही भएर जस्ता त्यस्तै बस्ने भयो what will get here cos 170 भन So once again say now we'll know that beta term कुन चुज गर्ने हो. दुईटा टर्म भनेको कि कमन आउनु पर्यो कि हामीले कमन निकाल्न सक्नु पर्यो दुईटा सल्भ गरेर कि नोन एंगल निकाल्न सक्नु पर्यो है अब यो नोन एंगल भनेको कति डिग्री छ 0 डिग्री आउनु पर्यो कि 30 डिग्री आउनु पर्यो कि 45 डिग्री आउनु पर्यो कि 60 डिग्री आउनु पर्यो कि 90 डिग्री आउनु पर्यो कि 180 डिग्री आउनु पर्यो यही हो नि नोन एंगलहरु हैन र हो अब यो फर्स्ट क्वाड्रेन्टको आएन भने यसको मल्टिपलमा आउन सक्छ मल्टिपलमा भनेको के हो एनीबडी क्यान से 0 को मल्टिपल जति गरे नि 0 भइहाल्यो यसको मल्टिपलमा के हुन सक्छ 60 हुन सक्छ हो 120 हुन सक्छ यसको मल्टिपलमा कति हुन सक्छ 135 हुन सक्छ है अनि त्यसगरी यसको मल्टिपलमा कति हुन्छ 120 डिग्री हुन्छ यसको मल्टिपलमा 180 डिग्री भयो है भने मतलब यसको मल्टिपलमा आउनु पर्यो एंगलहरु गेटिङ मी बुझाइछ नोन एंगल भनेको यो एंगलको फर्मेटमा आउनु पर्छ के सल्भ गर्दाखेरि क्लियर अनि हामीले डाइरेक्ट भ्यालु राख्न पाउँछौं नि त नोन एंगल जस्तै cos 30 आयो भने कति राख्न पाउँछौं हामीले √3/2 राख्न पायौं हो हैन गेटिङ मी Yes sir. कि कमन ल्याउनु पर्यो कि नोन एंगलमा कन्भर्ट गर्नु पर्यो दुईटा मध्ये एउटा सोच्नु पर्यो है So दुईटालाई कन्भर्ट गर्ने नोन एंगलमा फर्स्ट पनि सेकेन्ड. दुईटा हामीले त्यही त दुईटा एंगल कसरी लिने त्यसको लागि चाहिँ हामीले त्यो पहिला सोचे हो दुईटा एंगल त हामी लिन्छौं हैन त्यो दुईटा एंगल लिँदाखेरि कसरी लिने त्यो कुरा त थाहा पाउनु पर्यो नि अन्डरस्टुड Yes sir. त्यसको लागि हामी त्यो क्याल्कुलेसन गरे हो हुन त सल्भ गरे नि हुन्छ तर अलिकति लामो हुन्छ त्यति हो है ओके सो व्हाट विल गेट नाउ इक्वल टु 2 अब ल भन फटाफट भन त अब कति आउने भयो यहाँ अगाडि ल से फास्ट अलिकति एक्टिभ हुने क्लास 10 cos 90 degree 90 के रे cos 90 डिग्री 90 डिग्री हुन्छ ए 60 degree नहीं है no 60 degree 180 up down पछाडी कति हुन्छ पछाडी cos 6 wait 82 degree कति हुन्छ 9 डिग्री हुन्छ ए सरी 8 बाट 2 को 6 कति डिग्री हुन्छ 16 8 डिग्री हुन्छ यस हो गयो न 8 डिग्री हुन्छ मैले डाइरेक्ट 8 डिग्री लेखे अब कोही कन्फ्युज होला माइनस 8 डिग्री होला नि हेर त त्यहाँ राम्ररी माइनस खै त छ. only minus 8 degree also माइनस 8 डिग्री होला नि मैले माइनस लेखिन किन लेखिन because सर लेख्नु पर्छ that minus is in quadrant cos माइनस थीटा को भ्यालु कति हो cos माइनस cos थीटा theta कति हो cos थीटा हो नि त cos theta हो त्यही भएर मैले लेखिन त्यहाँ बुझ्यौ न त्यही भएर मैले लेखिन साइन भइदिए भए लेख्नु पर्छ है ओके ल अब यहाँ कति भयो सर कसरी थाहा हुन्छ के सर कसरी थाहा हुन्छ कि त्यो माइनस थीटा हो इक्वल यो ठुलो एंगल पछाडी छ नि त हेर नि ठुलो एंगल पछाडी छैन यो हेर नि सर त्यो भने हैन के cos माइनस थीटा इक्वल टु मतलब त्यो cos माइनस थीटा भने cos थीटा हो
यो त क्वाड्रेन्ट, यो त कास्ट टुलबाट आयो नि नानु। कास्ट टुलमा तल के हुन्छ, सी हुन्छ नि त। अनि सी भनेको नेगेटिभ डिरेक्सन जान्छ नि त। हामी जहिले पनि के लिन्छौँ, एन्टी क्लकवाइज लिन्छौँ हो कि हामीले डिरेक्सन यसरी लिने हो नि त, प्लस भनेको यही हो कि होइन। हामीले तिमीले कम्पासले चाहिँ एङ्गल बनाउनु पर्यो भने कसरी एङ्गल बनाउँछ, यसरी बनाउँछ बनाउँदैन, यसरी न कि तलतिर बनाउँछ, माथितिर बनाउँछ नि। त्यो भनेको एन्टी क्लकवाइज हामीले के लिइरहेको हुन्छौँ, पोजिटिभ लिइरहेको हुन्छौँ। गेटिङ मी। अनि क्लकवाइज भनेको के हुन्छ, नेगेटिभ हुन्छ। नेगेटिभ भनेको कतातिर आउने भयो, नेगेटिभ भनेको तलतिर आउने भयो। यो चाहिँ नेगेटिभ भयो, नेगेटिभ सर त्यो कसको हो? यो कसको क्वाड्रेन्ट हो नि त, फोर्थ क्वाड्रेन्ट होइन र। सर यो कास्ट टुल यहाँ पनि चाहिन्छ? कास्ट टुल सबै ठाउँमा युज हुन्छ नि, तिमीले पढेको त जम्मै अब युज हुँदै जान्छ। कास्ट टुल यो कास्ट टुलबाट आयो यो। सर अब यो सल्भ गर्दा हामीले यस्तै पिक्चर बनाएर गर्ने? पर्दैन। अब क्लास 10 को लेभलको लागि त अब त्यही त अन्डरस्टुड कुरा भइहाल्यो है। ल सो वाट विल गेट नाउ, cos 8 डिग्री सरी cos 8 डिग्री है। त्यस पछाडि प्लस साइन 172 डिग्री छ हो। अब cos 172 लाई के लेख्न मिल्छ, हामीले त 0 बनाउनु छ नि त। यसलाई केमा कन्भर्ट गर्नु पर्यो, कसमै कन्भर्ट गर्नु पर्यो। कुन फर्ममा कन्भर्ट गर्नु पर्यो, 8 मै कन्भर्ट गर्नु पर्यो। Class 9 is coming or what? So अब हामीले केमा कन्भर्ट गर्नु पर्यो, कसमा। यसलाई के लेख्न मिल्छ, एनीबडी क्यान से, के लेख्न मिल्छ यसलाई। 172 डिग्री भनेको कति डिग्री हुन्छ, 180 डिग्री माइनस कति हुन्छ, 180 माइनस कति हुन्छ, 8 डिग्री हुन्छ। 8 डिग्री 8 डिग्री भयो है। म अहिले फेरि भन्छु यसको बारेमा कसरी भयो भनेर। भयो अब 180 माइनस थीटाको फर्मुला के छ, एनीबडी। 180 माइनस थीटाको फर्मुला के हो कसको लागि, कसै हुन्छ, कस हुन्छ र। 180 माइनस थीटा कुन क्वाड्रेन्ट गयो, कुन क्वाड्रेन्ट गयो, 180 माइनस थीटा सेकेन्ड क्वाड्रेन्ट कसको हो, कसको, सेकेन्ड कसको क्वाड्रेन्ट हो त्यो, साइन कसेको, साइन र कसेक। अनि साइन माइनस हुन्छ भनेपछि माइनस हुन्छ नि हो हैन, माइनस हुन्छ कि हुँदैन, माइनस पनि सर, माइनस 8 डिग्री। So what will get now, कति आउने भयो त, 0 हुने भयो। क्लियर, बुझ्यो यो है। फेरि म एकचोटी भनिदिन्छु राम्रै सुन्नु, सर दिस इज टु कन्फ्युजिङ। केही कन्फ्युजन छैन, म भन्छु फेरि राम्रै सुन्नु यहाँ है। केही कन्फ्युजन सबैले डिभाइड बाइ 0 गर्दिनु छ। यहाँ सो व्हाट विल गेट हियर, हामीले पहिला दुईटा कुनै एंगल कुन युज गर्ने त्यो फाइन्ड आउट गर्नु पर्यो रफमा चाहिँ यो चेक गर्ने, ठीक छ। रफमा चेक गर्न नि सजिलो छ, किनभने हामीले दुईटा मात्रै थाहा छ, एउटा c + d हुन्छ, एउटा चाहिँ के हुन्छ c - d हुन्छ। यो दुईटा फर्मेट आउने हो, त्यही भएर रफबाट हामीले थाहा भइहाल्छ कसरी चाहिँ नोन एंगल आउँछ कि कमन आउँछ, यहाँबाट थाहा भइहाल्छ हो। यो तीनवटा एंगलबाट जुन चेक गर्दा नि भयो, दुईटा एंगल है। ल अब यो थाहा भइसके पछाडि हामीले के गर्छौं, अब जुन एंगल ल्याएको छौं त्यसको फर्मुला लाउँछौं। त्यो फर्मुला लाउँदाखेरि एकदमै इम्पोर्टेन्ट कुरा के हो, बोथ ट्रिगोनोमेट्रिकल रेशियो शुड बी सेम। त्यो दुईटै सेमै हुनु पर्यो। कस छ भने दुईटै कस हुनु पर्यो, साइन छ भने दुईटै के हुनु पर्यो, साइनै हुनु पर्यो। गेटिङ मी। ल अनि हामीले अब के गर्यौं, यो फर्मुला लगाइदियौं। अब फर्मुला लगाइसकेपछि फर्मुलाले सबै आफै काम गर्दै गयो, हामीले केही गरेका छैन, कपी मात्रै गर्दै आयो। फर्मुलाको भ्यालुहरु जे आयो सुई हामीले सब्स्टिट्युट मात्रै गर्दै आयो, हो के हैन। के आइडिया लाग्छ त हामीले यहाँ, के आइडिया लाग्यो, नयाँ आइडिया के लाग्यो, यहाँसम्म के आइडिया लाग्यो, केही लाग्छ छैन नि। अब यहाँ किन कन्भर्ट गर्नु पर्यो भने पछाडी अब हामीले के बनाउनु छ, प्रुफ कति गर्नुपर्ने हो, 0। अब प्रुफ 0 गर्नु छ भने अभियसली यो 2 त काटिहाल्यो, बाँकी हुने भयो यहाँ कति, cos 8 डिग्री। भने यसलाई पनि केमा कन्भर्ट गर्नु पर्यो, यसलाई पनि 8 डिग्रीमा कन्भर्ट गर्नु पर्यो। सो वी हेभ कन्भर्टेड बाइ युजिङ दिस फर्मुला। यो फर्मुला लाएर के गर्यो, सेम यही फर्मेटमा कन्भर्ट गरिदियौ। अनि दुईटै के भयो, प्लस माइनस भयो, 0 भइदियो है। हामीले किन कन्भर्ट गर्यौं, बिकज वी हेभ टु प्रुफ फर 0, हामीले 0 बनाउनु छ नि त। सो वी हेभ कन्भर्टेड दिस इन्टु 180 माइनस थीटा, ठीक छ।
Getting me, class? Yes, sir. कता हरायो सबै हरायो जस्तो छ फेरि त यही छ यही टाइम सक्यो टाइम सक्यो टाइम हेरेर पो बसेर छ को टाइम हेरेर बस्यो नि यो बुझ्यो कि बुझेन टाइम हेर्नुभन्दा पनि टाइम हेर्नेले बुझ्या हो सबैले बुझ्यो यो क्लास अब यो तलको क्वेसन नम्बर के भन्छ क्वेसन नम्बर 4 जम्मै यही हो क्वेसन नम्बर 4 हामीले अहिले जुन सल्भ गरेका छौं नि जम्मै त्यही हो है अब जस्तै हामी अघि एउटा सल्भ गरेका थियौं अब तिमीहरुको सजिलोको लागि म भनिदिन्छु अब हामी जुन क्वेसन नम्बर 3 को ई गरेका थियौ नि कति जनाले सम्झ्या छ 3 को ई 3 को ई सम्झ्या छ Yes, sir. मैले के भनेको थिएँ एलएचएस कि आरएचएस RHS. आरएचएस हो जता ट्यान कट हुन्छ नि त्यतातिरको सल्भ गर्ने हो जहिले नि जता ट्यान कट हुन्छ नि त्यतातिरको सल्भ गर्ने यहाँ त झुकेर अब मैले नदेखेर चाहिँ यताको सल्भ गरे है भनेपछि अब यहाँ चाहिँ 4 को ए मा के सल्भ गर्ने कटको फर्मुला पढ्या छैन कटको फर्मुला पढ्या छैन भने के गर्नु पर्यो कटलाई ट्यान मा लानु पर्यो अन्डरस्टुड कटलाई ट्यान मा लाँदाखेरि के हुन्छ कटलाई ट्यान मा लाँदाखेरि कति हुन्छ 90 माइनस थीटा गरे पनि भयो 90 माइनस थीटा गरे भयो है ए नम्बरको बी नम्बर ट्यान मै छ सुई Sir, we can keep reciprocal relation also, no? रेसिप्रोकल गर्दा नि हुन्छ ठीक छ रेसिप्रोकल गर्दा नि भयो रेसिप्रोकल गर्ने तल चाहिँ फर्मुला अप्लाई गर्दा नि आफै पल्टिन्छ है अब सी नम्बर पनि त्यही हो है अनि त्यसपछि अर्को के छ सर टाइम भइसक्यो के सो यसरी चाहिँ तिमीहरुले यो सल्भ गर्न सक्छ अप टु व्हिच नम्बर यु डु 4 को ई सम्म हेर तिमीहरु 4 को ई Okay, sir. Thank you, sir. यस सर थ्यांक यू सर बाइ बाइ Okay, sir. Thank you, sir. Bye, bye, sir. हैप्पी होलिडेज Thank you, sir. Bye, bye, sir. आफ्टर फिनिशिङ दिस नम्बर आई विल बी कलेक्टिङ देयर है म कलेक्ट गर्छु त्यही भएर त्यो अलि भ्याउँछ Okay, sir. Bye, bye. ओके ल थ्यांक यू क्लास Bye.